हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 फाइनान्स सब्जेक्ट जसमा बेसिस अफ वर्किङ क्यापिटल च्याप्टरबाट म ओल्ड इज गोल्ड को क्वेशन सल्युसन गर्न गइरहेको छु। त्यो भन्दा पहिला तपाईले बुझ्नुपर्ने फर्मुलाहरु तपाईले यसमा याद गर्नुपर्ने फर्मुलाहरुको बारेमा डिस्कसन गर्नेछु र पास्ट एनएबी मा आएका क्वेशनहरुको सल्युसन गरेर देखाउनेछु। यो तपाईहरुलाई 5 मार्क्स मा आउने क्वेशन हो। मैले फाइनान्स को यसभन्दा अगाडि दुईटा भिडियो बनाइसकेको छु, जुन भिडियो हेरेर तपाईले 20 मार्क्स को भिडियो मैले बनाइसकेको छु। त्यो अगाडिको भिडियो हेर्नु होला। 20 मार्क्स को भिडियो बनाइसकेको छु। यो 5 मार्क्स को 25 मार्क्स को फाइनान्स को भिडियो है त। अरु पनि बनाउँछु, डेली एउटा भिडियो बनाइरहेको छु। बेसिस अफ वर्किङ क्यापिटल यसको फर्मुला हामीले यो यादै गर्नुपर्छ। अपरेटिङ साइकल को फर्मुला आईसीपी प्लस आरसीपी। अब आईसीपी को फर्मुला इन्भेन्टरी डिवाइड बाइ कस्ट अफ गुड्स सोल्ड पर डे अनि आरसीपी को फर्मुला एभरेज रिसिभेबल डिवाइड बाइ क्रेडिट सेल्स पर डे। आरसीपी को फर्मुला पीडीपी को फर्मुला एभरेज पेबल्स डिवाइड बाइ कस्ट अफ गुड्स सोल्ड पर डे अनि सीसीसी को फर्मुला अपरेटिङ साइकल माइनस पेबल डिफरल पिरियड अनि सीसीसी को फर्मुला आईसीपी प्लस आरसीपी माइनस पीडीपी। यसबाट पनि हामीले आईसीपी को आरसीपी को पीडीपी को छुट्टै फर्मुला निकाल्न सकिन्छ। अगाडि पछाडी गराएर है त। वर्किङ क्यापिटल equal to annual sales divided by days in a year into CCC। यो भयो फर्मुला। यसमा फर्मुला बेसिस च्याप्टर भएकोले फर्मुला त याद गर्नै पर्छ। फर्मुला जान्नु भयो भने अब हामी पास्ट एनएबी मा आएका क्वेशनहरु सल्भ गरेर देखाउने छौं। एउटा सिम्पल क्वेशन गर्न गइरहेको छु सबभन्दा सुरुमा, अनि त्यसपछि अरु गर्छु है त। 2076 क्वेशन नम्बर 9B को The information regarding working capital are as under भनेको छ। इन्भेन्टरी कन्भर्जन पिरियड भनेको आईसीपी कति दिन दिएको छ 50 डेज अनि रिसिभेबल कन्भर्जन पिरियड 20 डेज, आरसीपी इक्वल टु 20 डेज अनि पेबल डिफरल पिरियड पीडीपी दिएको छ 10 डेज, डेज इन अ इयर 360 डेज दिएको छ, एनुअल क्रेडिट सेल्स 72 लाख दिएको छ अनि म्यानुफ्याक्चरिङ कस्ट पर डे हो। यो म्यानुफ्याक्चरिङ कस्ट पर डे दिएको बेलामा हामीले वर्किङ क्यापिटल निकाल्दाखेरि यहाँको फर्मुलाले काम गर्दैन, त्यही भएर म्यानुफ्याक्चरिङ कस्ट पर डे इन्टु सीसीसी गरिन्छ है त। यो म्यानुफ्याक्चरिङ कस्ट पर डे दिएको बेलामा रिक्वायरमा भनेको छ क्याश कन्भर्सन साइकल वर्किङ क्यापिटल सीसीसी डब्ल्यूसी निकाल्न भनेको छ। एकदमै सिम्पल छ। ल अब सल्युसन गरौँ। फर्स्टमा हामीले गिवन लेख्छौं। यहाँ के दिएको छ, इन्भेन्टरी कन्भर्जन पिरियड दिएको छ। मैले यसलाई सर्टकटमा आईसीपी लेख्छु। एक्जाममा आईसीपी मात्र लेखेर हुँदैन, सबै लेख्नु पर्छ। मैले यहाँ टाइम वेस्ट नहोस् भनेर 50 डेज अनि आरसीपी इक्वल टु 20 डेज अनि पेबल डिफरल पिरियड पीडीपी इक्वल टु 10 डेज अनि एनुअल क्रेडिट सेल्स दिएको छ। एनुअल क्रेडिट सेल्स दिएको छ 72 लाख दिएको छ। त्यस्तै गरेर म्यानुफ्याक्चरिङ कस्ट पर डे 12,000 दिएको छ। रिक्वायरमा भनेको छ सीसीसी इक्वल टु वाट अनि डब्ल्युसी इक्वल टु वाट भनेको छ। हामीले क्वेशन गर्दै छौं
2076 क्वेसन नम्बर 9B को गर्दैछौँ है त। अब क्यास कन्भर्सन साइकल नाउ अब फर्मुला लाउने आन्सर जिक्ने कति सजिलो छ। सीसीसी इक्वल टु सीसीसी को फर्मुला के छ हामीले यहाँ अघि फर्मुला पढ्न भनेको थियौँ। सीसीसी इक्वल टु आईसीपी प्लस आरसीपी माइनस पीडीपी। अब आईसीपी प्लस आरसीपी माइनस पीडीपी यसमा हामीलाई आईसीपी पनि सोध्न सक्थ्यो, आरसीपी पनि सोध्न सक्थ्यो, पीडीपी पनि सोध्न सक्थ्यो। आईसीपी सोध्यो भने सबैको भ्यालु राख्ने, आईसीपी को छोडिदिने आफै आउँछ भ्यालु। यसमा त हामीलाई सीसीसी को सोध्न गर्न भने हो। सीसीसी को इक्वल टु आईसीपी कति छ 50 डेज छ, 50 प्लस आरसीपी 20 माइनस पीडीपी 10 भनेको 60 डेज आयो। 60 डेज सीसीसी आयो यति 60 डेज। अब त्यसपछि डब्ल्युसी निकाल्ने। डब्ल्युसी निकाल्दाखेरि त्यहाँ अघि भनेको फर्मुलामा के थियो, डब्ल्युसी मा वर्किङ क्यापिटलमा एनुअल सेल्स डिभाइड बाइ डेज इन अ इयर इन्टु सीसीसी छ। अब हामीलाई यहाँ म्यानुफ्याक्चरिङ कस्ट पर डे पनि दिएको छ। त्यो बेलामा फर्मुला अलिकति चेन्ज हुन्छ। म्यानुफ्याक्चरिङ कस्ट पर डे इन्टु सीसीसी हुन्छ यसको फर्मुला। अब म्यानुफ्याक्चरिङ कस्ट पर डे 12,000 इन्टु सीसीसी कति छ यहाँ 60 आएको छ। यसको आन्सर भयो 7,20,000 रुपिजमा भयो है। ये आन्सर भयो यसको। अब हामीले त्यस्तै अब अर्को क्वेसन गर्छौँ। अब त्यो भन्दा केही एडभान्स लेभलको क्वेसन गर्न गइरहेको छु। 2073 सप्लिमेन्ट्री क्वेसन नम्बर 9B। द अपरेटिङ एन्ड द क्लोजिङ भ्यालु आर एज अन्डर। इन्भेन्ट्रीमा दिएको छ ओपनिङ र क्लोजिङ दिएको छ 80,000 र 1,20,000 अनि डेटरमा दिएको छ ओपनिङमा 40,000 अनि क्लोजिङमा 64,000 अनि एडिसनल इन्फर्मेसनमा पनि दिएको छ। सेल्स दिएको छ 20 लाख, कस्ट अफ सेल्स दिएको छ 12 लाख अनि त्यस्तै डेज इन अ इयर 360। इन्भेन्ट्री हामीलाई रिक्वायरमा भनेको छ इन्भेन्ट्री कन्भर्जन पिरियड आईसीपी अनि रिसिभेबल कन्भर्जन पिरियड आरसीपी। अघि गरेको भन्दा यो अलि थोरै फरक छ। यस्तो खाले हिसाबमा कसरी गर्न सकिन्छ भन्दा यहाँ लेख्छु म, तपाईले पनि म सँगसँगै लेख्नु भयो भने सजिलो हुन्छ है त। 2073 सप्लिमेन्ट्री क्वेसन नम्बर 9B। मैले जति पनि यहाँ क्वेसनहरु गराइरहेको छु अलि इम्पोर्टेन्टलाई चुज गरेर मात्र गराइरहेको छु। सबै गराउन त सम्भव छैन एउटा भिडियोमा, भिडियो लामो हुन्छ। त्यही भएर सबै हिसाब समेट्ने गरी मैले यहाँ गराएको छु। जस्तै यहाँ दिएको छ गिवन लेखौँ है त। गिवन दिएको छ इन्भेन्ट्री, इन्भेन्ट्री दिएको छ, डेटर दिएको छ। अब यहाँ ओपनिङ र क्लोजिङ दिएको छ। इन्भेन्ट्रीमा कति छ ओपनिङ 80,000, क्लोजिङमा अनि डेटरमा 40,000, यसमा 64,000 दिएको छ। अब एडिसनल इन्फर्मेसनमा के भनेको छ भन्दा सेल्स इक्वल टु रुपीज 20 लाख दिएको छ। कस्ट अफ सेल्स है, कस्ट अफ सेल्स इक्वल टु कस्ट अफ सेल्स कति दिएको छ भन्दा 12 लाख दिएको रहेछ।
अनि डेज इन अ इयर इक्वल टु 360 डेज। अब हामीलाई निकाल्न के भनेको छ भन्दा आइसिपी इक्वल टु वाट, आरसिपी इक्वल टु वाट। अब यसमा हामीले फर्मुला लगाएर आन्सर निकाल्छौँ। नाउ अब यसको फर्मुला के हुन्छ त? आइसिपी को फर्मुला यहाँ ओपनिङ र क्लोजिङ दिएको छ भनेपछि हामीले एभरेजमा निकाल्नुपर्छ। एभरेज वाला फर्मुला लगाउनु पर्यो यसमा। आइसिपी इक्वल टु एभरेज इन्भेन्ट्री डिवाइड बाई कस्ट अफ सोल्ड पर डे। कस्ट अफ गुड्स सोल्ड पर डे आयो। अब एभरेज इन्भेन्ट्रीमा कसरी लेख्ने त? यो प्लस यो डिवाइड बाई 2 गर्नेपछि एभरेज आउँछ। ओपनिङ प्लस क्लोजिङ डिवाइड बाई 2 गर्ने एभरेज निकाल्नको लागि। 80,000 प्लस 1,20,000 डिवाइड बाई 2 गर्ने एभरेज आउँछ। अनि कस्ट अफ गुड्स सोल्ड पर डे कसरी आउँछ भन्दा 12 लाख डिवाइड बाई 360। कस्ट अफ सेल्स कति छ? 12 लाख छ। 12 लाख डिवाइड बाई 360 गरेपछि कस्ट अफ गुड्स सोल्ड पर डे आउँछ। पर डेमा आउँछ। यो त्यो एनुअलमा थियो, अब पर डेमा आउँछ। हामीलाई यति भएपछि यो गर्दा आउँछ 1 लाख डिवाइड बाई यो कति आउँछ? डिवाइड बाई 360 गर्दा हाम्रो आउँछ 3333.33 आउँछ। यो भनेको डिवाइड बाई 0.33 गर्दा आउँछ हाम्रो 30 डेज। 30 डेजमा आन्सर आउँछ। त्यस्तै हाम्रो अब सोधेको छ आरसिपी इक्वल टु यसको फर्मुला एभरेज रिसिएबल अथवा यसलाई डेटर पनि भन्न सकिन्छ। एभरेज रिसिएबल भनेको डेटर पनि हो हाम्रो, किनभने यहाँ एभरेज रिसिएबल भनेर त दिएको छ नि क्वेसनमा, डेटर भनेर दिएको छ। डेटर भनेको एभरेज रिसिएबल हो। डेटर भनेको डिवाइड बाई क्रेडिट सेल्स पर डे। अब हामीले एभरेज रिसिएबल निकाल्नको लागि 40,000 प्लस 64,000 डिवाइड बाई 2 गर्छौँ। अहिले माथि जसरी गरेका थियौँ त्यसरी गर्छौँ। 40,000 प्लस 64,000 डिवाइड बाई 2 गर्छौँ। अनि यहाँ क्रेडिट सेल्स पर डे कति छ? सेल्स दिएको छ 20 लाख। हामीले डेजमा निकाल्न परेको छ, पर डेमा निकाल्न परेको छ भनेपछि 20 लाख डिवाइड बाई 360 गरेपछि एक दिनको आउँछ। यहाँ अटाएन, पछाडि लेख्छु है त। अब यो गर्दा हेरौँ है त। यहाँ मैले यतिमा लेख्छु, यहाँ पछाडि लेख्न भन्दा मैले यता लेख्छु है त। यहाँ पछि यसपछि 40,000 64,000 प्लस 2 गर्दाखेरि हाम्रो आउँछ भनेपछि हाम्रो 52,000 आउँछ। यहाँ 52,000 डिवाइड बाई 20 लाख डिवाइड बाई 360 भनेको यहाँ आउँछ हाम्रो 5555.56 आउँछ। यो गर्दा हाम्रो आउँछ अब 52,000 डिवाइड बाई
55.56 हाम्रो आउँछ 9.36 डेज। यो भनेको RCP इक्वल टु 9.36 डेज। एउटा आन्सर हाम्रो यो आयो, एउटा हाम्रो ICP हो, एउटा हाम्रो आन्सर यो आयो। यसरी हिसाब गर्न सकिन्छ। यहाँ ओपनिङ र क्लोजिङ दिएको बेलामा एभरेज निकालेर गर्नुपर्छ, त्यही सम्झिनु पर्यो। अरु फर्मुला बेसिस च्याप्टर छ, यो फर्मुला त घोक्नु पर्यो, त्यसपछि सकिन्छ यो च्याप्टर पनि।